ओशीबाना तयार पार्दा सर्वप्रथम आफूलाई मन परेको अथवा आफूले मनमा कल्पना गरिएको आकृतिको लागि चाहिने आवश्यक सामग्रीहरू जस्तै फूल, पात, घाँस आदि जम्मा गर्नुपर्दछ र त्यसपछि जम्मा भएका फूल, पात, घाँसलाई टिस्यु पेपर अथवा मोइस्चर एब्जर्ब गर्ने पेपरमा छुट्टा छुट्टै सुकाउनु पर्दछ र त्यसपछि टिस्यु पेपरलाई कडा पेपर जस्तै माउन्ट बोर्ड र कार्डबोर्डले तल माथि दुवैतर्फबाट राख्ने र यसलाई भारी सामानले प्रेस गर्ने। जति गह्रौँको सामानले थिच्यो त्यति नै छिटो र राम्रोसँग ओशीबाना फुलहरू सुकेर तयार हुन्छन्। साथै 2-3 दिनको अन्तरालमा फुलहरू सुकेको छ कि छैन भनेर चेक गर्नु पर्दछ। यदि नसुकेको खण्डमा भने मोइस्चर एब्जर्ब गर्ने पेपरलाई आइरन गर्दै सुकाउँदै फेरि त्यसमाथि फुलहरू सुकाउँदै थिच्दै जानुपर्दछ। फुलको गुच्छाहरूको त जस्तो आकृतिले पनि हाम्रो मन लोभ्याएकै हुन्छ। गुलाबको फुलहरूको सौन्दर्य त कुनै पनि चिजसँग तुलना गर्नै सकिँदैन। चराहरू झैँ स्वतन्त्र भई कहिले यता कहिले उता उड्न पाए कस्तो हुन्थ्यो होला है हाम्रो जीवन पनि। यी ओशीबानाहरू भने फ्रुट्स अथवा फलफुल जस्तै ग्रेप्स र स्ट्रबेरिजलाई थिचेर सुकाएर बनाएको ओशीबाना हो। यी ओशीबानाहरूबाट मैले ऋतुहरूको परिवर्तनलाई देखाउन खोजेको छु। नीलो र सफा आकाशमा फुल्दै गरेको यो साकुराले वसन्त ऋतु अथवा स्प्रिङलाई निम्त्याएको छ भने गर्मी मौसमपछि जाडोलाई आमन्त्रण गर्दै गरेको यो शरद ऋतु हो। हरिया पातहरू पहेँलो र रातो रङमा परिवर्तन हुँदै जाँदा साँच्चै नै यसले वातावरणलाई निकै मनमोहक तुल्याउँदछ। यो क्रिसमस ट्रीले भने विन्टर अथवा शिशिर ऋतुको झझल्को दिन्छ।
हामी सबैजनालाई मनपर्ने पूर्णिमाको चन्द्रमा कति राम्रो हुन्छ है यो फुल मुन डे। यो पेपर होल्डर पनि ओशिबाना अथवा सुकाएको फुलबाट नै बनाइएको हो। कटनको प्रयोग गरेर वाटर फाउन्टेन अथवा पानीको छहरा बनाउन सकिँदो रहेछ। साँच्चै नै पानीको झरनाले मलाई कति शान्त र शीतल प्रदान गर्छ है। आँखा वरिपरि घुमेको नेपालको झरनालाई मनभित्र कैद गर्दै बनाएको यो आकृतिको क्राफ्टले सधैँ मलाई नेपाल सम्झाइरहन्छ। नमस्ते, म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै आज हामीले केही विशेष कुराहरू लिएर आएको छौँ र मलाई लाग्छ हजुरहरूलाई सबैलाई राम्रो पनि लाग्छ होला। यो हाम्रो नयाँ एउटा आर्ट प्रेजेन्टेसनको जर्नी। सधैँ हामीले रङ, कुची, क्यानभसमा प्रेजेन्टेसन दिने गर्थ्यौँ भने आज हामीले एकदमै विशेष कलाकार, विशेष तरिकालाई चाहिँ हामीले हजुरहरू समक्ष चाहिँ पेश गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ लक्ष्मी खड्काज्यू, मेरो एकदमै मिलनसार मित्र, ट्यालेन्टेड भनौँ अथवा चाहिँ एउटा विशेष कलाकार पनि, जसको कला चाहिँ नेपालमा मलाई लाग्छ एकदमै वान पिस छ। उहाँ हुनुहुन्छ बाई प्रोफेसन आर्किटेक्ट, इन्टेरियर डिजाइनर र उहाँको रुचि छ स्क्रिप्ट राइटिङ। उहाँले धेरै आर्टिकलहरू पनि लेख्ने गर्नुभएको छ धेरै वर्षदेखि र उहाँ चाहिँ प्रोग्राम होस्ट, न्यारेटर पनि हुनुहुन्थ्यो र उहाँको कामहरू कन्टिन्युटी पनि हुँदै आएको छ र उहाँलाई म WABCको प्रोग्राममा धेरै धेरै शुभकामना दिएर उहाँलाई स्वागत गर्दछु। उहाँ मेरो एकदमै प्यारो मित्र भनौँ अथवा साथी लक्ष्मी खड्काज्यूलाई स्वागत गर्दछु। लक्ष्मी, के छ हालखबर तिम्रो? हेलो, ठिक छ। ठिक छ। थ्याङ्क यू सो मच। त्यही त है, अब यो WABCको प्रोग्रामको थ्रुबाट हामी यति वर्षको ग्यापमा फेरि कनेक्सन हुँदै गइरहेको छौँ है। एउटा कलाकारलाई खोज्दा खोज्दा के गर्नु, तिमीसँग आइपुगेँ म आज है। तिम्रो कला जस्तो भनौँ न, मैले चाहिँ एकदम वान पिस देखेँ। जस्तो हाम्रो अब नेपालको लागि चाहिँ एकदम खास विशेष पनि हुन्छ जस्तो लागिरहेछ। र कस्तो छ भने अब जहिले पनि हामीले चाहिँ रङ, क्यानभस देखाउँदै यो प्रोग्राममा प्रेजेन्टेसन दिँदै गएको थिएँ। तर आज चाहिँ कस्तो लाग्यो भने एकदम एउटा नौलो कुरा हामी जस्तो कलाकारको लागि, नेपालको लागि र विश्वभरि छरिनु भएका सम्पूर्ण कलाकार अथवा कलाप्रेमी या चाहिँ जो हाम्रो कार्यक्रम
हेरेर बसिराख्नु भएको छ। उहाँहरूको लागि एकदम विशेष प्रेजेन्टेसन हुन्छ जस्तो लागिरहेछ। ल लक्ष्मी, मैले त तिम्रो एकदम सर्टमा इन्ट्रोडक्सन दिएँ है। अब तिमीले आफ्नो हिसाबले हामीलाई के बताउ न तिम्रो बारेमा। थ्याङ्क यू सो मच प्रीति। 80 वर्षपछि यसरी भेट्यौँ हजुर। र सबै त तिमीले भनिसक्यो र म चाहिँ नि नमस्ते सबैजना, हामीलाई हेरिराख्नु भएको सबैजना यहाँलाई नमस्ते भन्न चाहन्छु। म लक्ष्मी खड्का, प्रोफेसन आर्किटेक्ट, इन्टेरियर डिजाइनर र म सानो कलाकार पनि हुँ र आफूले जानेको कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु र सिम्पल शब्दबाट एउटा राइटरको उपाधि लिएर केही आर्टिकलहरू लेख्दैछु र विगत केही वर्षदेखि चाहिँ नि म टिचिङ प्रोफेसनमा आबद्ध छु। अनि लक्ष्मी, तिमी त अहिले जस्तो नेपालमा छैनौ जस्तो छ हैन? तिमी कुन ठाउँमा छौ अहिले? हजुर, म चाहिँ नि जापानको ओसाका भन्ने ठाउँमा छु। म विगत 13 वर्षदेखि यही बस्दै आएको छु अहिले चाहिँ नि। त्यही त। अब हेर न, जस्तो WABC को थ्रुबाट तिमी हामीसँग कस्तो नजिक एउटा नेपालमै छौ जस्तो फिल भइरहेछ है। र जस्तो कारणले गर्दाखेरि हामीलाई एउटा ब्यारियर छैन नि त, नभए अहिले यस्तै थुनिएर बसेको बेलामा चाहिँ यसरी ओपन भएर कुरा गर्नु विदाउट मास्क हैन, त्यो पनि। त्यही त। अनि सुन, जस्तो अब एउटा कलाकारले कलाकारलाई खोज्छ भने जस्तो है, अब तिम्रो पनि रुचि कलामा हैन, तिमी जस्तो एउटा इस्टाब्लिस नै भन्नु पर्यो है। कला क्षेत्रमा जो पनि इस्टाब्लिस नै हुन्छ, जस्तो यत्रो मेहनतले हैन यहाँसम्म पुगेर, त्यही भएर मैले तिमीलाई यति खोज्दै खोज्दै यहाँसम्म पुग्यौ भन्नु पर्यो। र तिम्रो कला एकदम खास छ हाम्रो लागि है। तिमीले पहिला सुरुमा चाहिँ म तिमीलाई सुरुदेखि स्टार्टिङ गर्छु। जस्तो तिमी त एउटा आर्किटेक्ट हैन, र तिमीले चाहिँ डिरेक्टर पनि एउटा आफ्नो फिल्डको लागि भनौँ न एउटा कन्सल्टेन्सी पनि इस्टाब्लिस गरेको मान्छे। जस्तो LS आर्किटेक्ट एन्ड इन्जिनियरिङ कन्सल्टेन्सीमा तिमी भनौँ न आबद्ध थियौ। तिमीले कन्सल्टेन्सी रन गरेर धेरै जस्तो डिजाइनहरू पनि गर्यौ, एक्सटेरियर इन्टिरियरको। तर तिमीलाई चाहिँ जस्तो यो आर्टको लगाव चाहिँ कसरी भयो होला त? कस्तो भने हैन, खास भन्यो भने मलाई चाहिँ बाई बोर्न पनि हैन जस्तो लाग्छ हैन। एक्चुअली म स्कुल लाइफदेखि नै जान्छु। मैले पढेको स्कुल चाहिँ आदर्श विद्या मन्दिर हो हैन। त्यहाँ चाहिँ नि हाम्रो बेलामा त बेसिकली स्टडीमै फोकस गराइन्थ्यो नि त। यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा त हामी लाग्दैन थियौँ हैन। अनि राइटिङबाट स्टार्ट गर्छु है। अनि अब कस्तो भयो भने, तर एउटा लक्किली नेपाली टिचरले चाहिँ यो दिन भानु जयन्ती छ, यो दिन वातावरण दिवस छ, तिमी आर्टिकलहरू लेख है, निबन्ध लेख है, हामी चाहिँ नि निबन्ध वाचन गर्न जानुपर्छ भन्नुहुन्थ्यो। एउटा मलाई ठुलो अपर्च्युनिटी भयो होइन। त्यहाँबाट खास भने मेरो राइटिङ चाहिँ डेभलप भएको जस्तो मलाई लाग्छ। र त्यसपछि कस्तो भयो भने मेरो स्कुल SLC पछि चाहिँ नि अब के बन्ने होइन त, पछि त केही त बन्नु पर्यो। घरबाट पहिला बन्ने त त्यही हो, सबैजनाको भनेको जस्तै डक्टर, इन्जिनियर हो। म स्टुडेन्ट, एज अ स्टुडेन्ट पनि राम्रै स्टुडेन्ट हुँ र थिएँ भनौँ न होइन। त्यो बेलामा चाहिँ अब घरबाट चाहिँ मलाई डक्टर पनि एकदम मन पर्थ्यो कि, मलाई एकदम प्रोफेसन चाहिँ। तर एकदमै ड्याडी मम्मीहरूले एकदमै सफ्ट हार्टेड छ, एकदम सानो कुराले पनि ओभर सेन्सिटिभ छु म एकदमै, र एकदमै डराउँछु होइन। यस्तो एकदम सफ्ट हार्टेडले कसरी डक्टर बन्न सक्छ, बरु आर्किटेक्चर पढौँ भनेर म चाहिँ नि पढ है भनेर ड्याडीले चाहिँ नि मलाई गाइड गर्छु होइन। र म आर्किटेक्चरको फिल्डमा अनि पुल्चोक क्याम्पस गएँ, आर्किटेक्चर पढेँ। र त्यसपछि कस्तो भयो भने, अब आर्किटेक्चर पढ्दाखेरि आर्ट त अवश्य पनि हुन्छ। फ्री ह्यान्ड स्केच होस्, पर्सपेक्टिभ होस्, रेन्डरिङ भनौँ, विभिन्नबाट आर्टहरू, विभिन्न मिडियाबाट, विभिन्न थ्रुबाट म त्यसरी आर्टहरू सिक्दै गएँ होइन। त्यसरी सिक्दै जाँदा अब त्यहाँबाट अब डिजाइन गरौँ भन, जे गर्दा पनि आर्ट त हाम्रो एउटा मेन हुने त, हाम्रो त हामीलाई आर्किटेक्चर आर्टबाट हो। र त्यसबाट अहिले आएर चाहिँ एकदम छुट्टै विधा फरक गरेर ओसिबानामा लागेको हो होइन। अब तिमीले सर्टमा होइन जस्तो ओसिबानाको बारेमा अलिकता हामीलाई केही भन्छौ कि के हो त? हामीलाई त थाहा छैन होइन। जस्तो यो त नाम पनि एउटा वर्ड पनि छुट्टै हो, र हाम्रो जस्तो हामी नेपालीको लागि यो ओसिबाना भन्ने त एकदम नौलो कुरा हो। यो के होला त?
कस्तो भने होइन, पहिला जब म नेपालमा पुरा इस्टाब्लिस भएर काम गरिसकेको थिएँ होइन, जब म आफ्टर म्यारेज जब म जापान आएँ त्यसपछि चाहिँ नि मैले कुराहरू यहाँको सबै कुराहरू खोजेँ होइन, जुन चाहिँ नि कुराहरू नेपालमा पनि सिकाउन सकिन्छ, नेपालीलाई पनि सेयर गर्न सकिन्छ, त्यस्तो कुराहरू मात्रै म खोज्न थालेँ होइन। त्यो बेलामा र मैले चाहिँ कस्तो भने अब हामीले नेपालमा सुनेको थियौँ त फ्लावर अरेन्जमेन्ट इकेबाना भनेर, र म पनि अब विभिन्न यहाँ आएर मैले एउटा मेरो लाइफ मैले फेरि जेरोबाट स्टार्ट गर्नु पर्यो होइन। म सबै उता छोडेर आएँ, नेपालमै छोडेर म यहाँ जेरोबाट स्टार्ट गर्दाखेरि मैले फर्स्टमा गरेको चाहिँ इकेबाना गरेको थिएँ। इकेबाना भनेको चाहिँ अब फ्लावर एउटा स्टेम सबै हाँगा सबैलाई एउटा ब्यालेन्स गरेर एउटा कन्टेनरसँग पनि ब्यालेन्स गरेर राख्ने एउटा फ्लावर अरेन्जमेन्ट होइन। त्यो सिकेँ। त्यो सिकेर कोठामा कता राख्दाखेरि चाहिँ कस्तो भयो भने आफ्टर सम डेज केही समय जस्तो फुल त मर्छ नि त, अनि त्यो ठाउँ निकालेर हामीले फाल्नु पर्दा त्यो ठाउँ कस्तो बिरानो लाग्यो कि एकदमै। आफूले यति मिहिनेत गरेर बनाएको चिजलाई फाल्दाखेरि आफ्नो क्रिएसन फाल्दा एकदमै दुःख लाग्यो। र अब यसपछिको अरू के होला भनेर सर्च गर्दाखेरि मेरो साथी पनि थियो यही जापानमा, अनि ऊ चाहिँ अलिकति कन्ट्री साइडमा बस्थ्यो, अनि उसले चाहिँ नि ओसिबाना, मेरो साथी सपनाले चाहिँ ओसिबाना हेर न कस्तो छ भनेर भन्यो। अनि त्यसपछि मैले ओसिबाना भन्यो के हो भनेर खोज्दाखेरि त हामी जस्तो अब जापानिज भाषामा चाहिँ खास भने यसको हिस्ट्री चाहिँ नि 16औं शताब्दीदेखि चाहिँ यहाँको सामुराईहरूले प्रकृति र कलाको एउटा समायोजन गरेर नयाँ बनाएको एउटा क्राफ्ट हो यो होइन। 16औं शताब्दीदेखि यहाँ चलेको छ, तर अहिले चाहिँ एकदमै जापानमा चाहिँ सायद लोप नै भइसक्यो यो कला। एकदमै गाह्रो, किनभने यहाँ फुलहरू एकदमै एक्सपेन्सिभ छ। इभन हामीले एउटा घाँसहरू राख्छौँ त्यो घाँस पनि हामी पाउँदैनौँ यहाँनिर, किनभने किन्न पाउँदैन। अब घाँस अरूकोबाट लिन पनि भएन, पाटमा भएको सामान हामी लिन पनि भएन, चोरी भएर थुनिदिइहाल्यो हुन्छ। त्यही भएर हामीलाई त यहाँ घाँस पनि एक्सपेन्सिभ भयो। त्यसले गर्दाखेरि अब अभियसली मटेरियल गाह्रो छ कलेक्ट गर्नलाई, डेडिकेसन, टाइम, कति एफर्ट चाहिन्छ नि त। त्यो सबै गरेर यहाँको बिजी लाइफबाट मान्छेले यो कलालाई एकदमै बिर्सिसकेको थियो। र मैले पनि अनि त्यही भएर यो एकदमै खोज्दै जाँदाखेरि चाहिँ यसो हेर्दाखेरि त फ्लावरको अरेन्जमेन्ट रहेछ, कुनै पनि एउटा फ्लावरलाई एउटा पेपरमा अरेन्ज गर्ने भनेको। जस्तो जापानिजमा भन्दाखेरि चाहिँ ओसु भनेको थिच्ने होइन, प्रेस ओसु भन्छ भने हाना अथवा बाना भनेको चाहिँ फ्लावर हो। तसर्थ थिचेर प्रेस गरेर बनाउने एउटा फ्लावरलाई थिचेर प्रेस गरेर बनाउने एउटा क्राफ्टलाई चाहिँ ओसिबाना भनिन्छ होइन। र जब मैले यो थाहा पाएँ, जस्तो हामीले सानो बेलामा त के मन पर्दा हामीले टिपेर बुकभित्र राख्थ्यौँ नि हामी सानोमा, अनि हजुर, अनि त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने यो त पोसिबल रहेछ नि त नेपालमा पनि, यो कुरा सिकेर गयो भने त आफूले सिक्यो भने त भन्ने हिसाबले मैले चाहिँ नि त्यहाँबाट सिक्न सुरु गरेँ होइन। सिक्न ठाउँ खोजेँ पहिला सुरु है। यसको पनि एकदमै रमाइलो हिस्ट्री छ, सानो कुरा भन्छु। अब खोज्दाखेरि एकदमै यो कला नै यहाँ लोप भइसकेको ठाउँमा श्रीमानको पनि सहयोगले बल्ल भेट खोज्न जब क्लास जोइन गरेँ, जम्मा एउटा क्लासमा सबै अब 60 इयर्सको जापानिजहरूसँग होइन। अनि कस्तो भने नेपालमा पनि एउटा गीत छ नि 40 पछि रमाउला भनेर, यहाँ त 60 पछि रमाउला। यहाँ त 60 वर्षमा एकदमै मेहनत गर्ने र मलाई केही कुरा सिक्नु छ भने त्यो मनलाई नमार्ने। जस्तो मलाई अब केही कुरा सिक्नु छ भने मैले यो उमेरमा सिक्न गएँ भने मान्छेले के भन्छ नि, आफै यत्रो उमेरमा पनि सिक्न गएको भन्छ नि त। तर यहाँ चाहिँ मलाई एकदमै राम्रो कुरा चाहिँ के लाग्यो भने नो एज बार, तिमी जे कुरा पनि जहिले पनि सिक्न सक्छौ भनेर, मर्नु अगाडि पनि बाँचुन्जेल मेरो इच्छालाई नमारिकन मर्ने भनेर चाहिँ 65 अबोभको अब कलिगसँग बसेर मैले सिकेको हो यो आर्ट चाहिँ होइन त्यो कुरा। अनि जस्तो भनौँ न, अब यसले चाहिँ के हामी बुझ्दछौँ भने जस्तो ओसिबाना भनेको चाहिँ एउटा जस्तो मरिसकेको जस्तो एउटा प्लान्ट भनौँ न होइन, जुन चाहिँ ओइलिएको फुल चाहिँ हामी फ्याँक्ने गर्छौँ नि होइन। जस्तो हामी पूजा गरे पनि हाम्रो जस्तो अब हाम्रो कल्चर अनुसार हामीले फालिदिन्छौँ, ओइलेको फुल नराख्नु पनि भन्छ। भनेपछि ओइलेकोलाई पनि हामी जीवित अवस्थामा चाहिँ हामीले प्रेजेन्टेसन गर्ने भयो
होइन यो कला। हजुर जस्तो हामीले कुनै हजुर पनि सुकेको पात होस् अथवा केही चिज जस्तो जसले चाहिँ नेचरलाई रिफ्लेक्ट गर्छ होइन, हाँगाबिङ्गा, त्यसलाई चाहिँ हामीले कला केही प्रेजेन्टेसन एउटा केही चित्र बनाएर चाहिँ हामीले देखाउने कला भन्नु पर्यो है। भनेपछि त हजुर हाम्रो नेपालमा त कति छ यस्तो प्लान्टहरू होइन, जसलाई चाहिँ हामीले कन्जर्भेसन गरेर चाहिँ हामीले यस्तो कलाको रूप दिन सक्यो भने हाम्रो नेपाल पनि भनौँ न एउटा कलाकार, एउटा छुट्टै पहिचान हुन्थ्यो है यसको पनि। नेपालमा पनि यो कलाको चाहिँ क्राफ्टको चाहिँ एकदमै धेरै स्कोप हुन्छ होइन, किनभने त्यहाँ त अब आफ्नो घरमा नै सबैको बगैँचा छ, सायद म गर्छु भने सायद छिमेकीले पनि मलाई दिन्छ होला, मलाई केही चिज गाह्रो छैन होइन। र अब कुरा भनेको त सबै आर्टमा लाग्ने कलाकारले डेडिकेसन त पक्कै पनि गर्नुहुन्छ, त्यो कारण पनि भयो। र कस्तो भने अब फ्लावरहरू जुन हामीले राख्छौँ, सजाउँछौँ, अरेन्ज गर्छौँ, तर त्यो ठाउँ त्यो मरेपछि त्यो फाल्दाखेरि आफूले गरेको कुरा चित्त दुख्छ नि, तर कुनै एउटा बनाएर राख्यो भने त त्यो त अब जीवित भइराख्छ नि त, त्यो बेलाको बनाएको फ्लावर होइन। एउटा फ्लावरलाई यति एउटा नेचरलाई हामीले एउटा कन्जर्भ गरेको जस्तै भयो नि त, त्यो पनि त त्यो किसिमको फ्लावरलाई हामीले एउटा कन्जर्भ राम्रो एउटा आर्ट बनाएर आफ्नो घर आफ्नो एउटा डेकोरेसन गर्ने भनेको पनि मलाई चाहिँ एकदमै राम्रो जस्तो लाग्यो। हो, अनि जस्तो अहिलेसम्ममा तिमीले जस्तो एक्जिबिसनहरू त गरेछौ होला नि? हजुर, कस्तो भने जब म सिक्ने ठाउँबाट नै हामीले त्यो ग्रुपहरूसँग बसेर चाहिँ हामीले विभिन्न ठाउँमा हामी त्यो बेलामा हामी टोकियोमा बस्थ्यौँ, त्यहाँनिर हामीले मैले पनि एक्जिबिसन गरेको छु, पार्टिसिपेट भएको छु होइन। र त्यसपछि लास्ट इयर चाहिँ नि मैले अहिले हामी त्यो ठाउँबाट सिफ्ट भएर ओसाकामा आउँदाखेरि यहाँ चाहिँ नि सोलो एक्जिबिसन गरेँ। र सोलो एक्जिबिसन गर्दाखेरि चाहिँ एकदमै यहाँको मान्छे यहाँको जापानिजहरूले पनि एकदमै धेरै रुचाउनु भयो। एक त उहाँहरूको लागि एउटा कुनै पनि विदेशी नेपाली एउटा कतिलाई त अब उहाँको 65 इयर्स पछिको उहाँहरूले चाहिँ नेपाल भनेको पनि नचिनेको मान्छेले नेपालीले आएर जापानिज यो कलालाई यसरी सिकेर एक्जिबिसन गरेको भनेको चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै ठुलो कुरा, एकदमै मलाई एकदमै त्यो जुन प्रेज गर्नुभयो नि होइन, त्यो नै मेरो लागि सबभन्दा ठुलो अवार्ड हो जस्तो लाग्छ मलाई होइन। त्यो बेलामा चाहिँ मैले बिगिनर्स अवार्डहरू पनि पाएको थिएँ, तर उहाँहरूको जुन त्यो अफेक्सन हुन्छ नि, त्यो मलाई त्यो उहाँले भन्नुभयो नि शब्दहरू, त्यो पनि सबभन्दा ठुलो मेरो लागि अवार्ड जस्तो। र यतिसम्म पनि लास्ट इयर एकदम रमाइलो कुरा चाहिँ लास्ट इयर एक्जिबिसन भएको थियो, र यो इयर चाहिँ मैले लास्ट इयरको जुनमा एक्जिबिसन गरेको थिएँ। यो इयरको जुनमा मैले फेसबुकबाट त्यो सेयर गर्दाखेरि मलाई अकस्मात फोन आयो होइन। अनि त्यसपछि के भयो भनेर सोध्दा त म त्यो ग्यालेरीमा गएको छु, तपाईँको आर्टै भेटिन, कहाँ छ भनेर फोन गर्यो। अनि मैले अहिले गरेको होइन नि त भन्दाखेरि मैले फेसबुकमा देखेँ। अनि म चाहिँ मेरो आमाले हजुरआमाले यो आर्ट गर्नुहुन्थ्यो, क्राफ्ट गर्नुहुन्थ्यो, र मैले चाहिँ आज बिदा राखेर मेरो आमा हजुरआमालाई सम्झेर त्यो हेर्न आएको भन्दाखेरि चाहिँ मलाई दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। दुःख लाग्यो किनभने उहाँ त्यहाँदेखि आउनुभयो, भेट्नु भएन होइन, र उहाँले हेर्नु भएन। खुसी लाग्यो उहाँले यति टाढादेखि यति रुचाएर आउनुभयो, त्यो पनि एउटा एकदम रमाइलो कुरा जस्तो लाग्छ भयो। मलाई चाहिँ त्यो कुराले छोयो, मन छोयो होइन। अनि जस्तो अब तिमी त एउटा आर्किटेक्ट होइन, जस्तो डिजाइनर, अनि जस्तो त्योमा चाहिँ तिमीले प्यारलली लानुपर्छ जस्तो लाग्छ यो चिजहरू पनि। जस्तो हामीले कुनै ठाउँमा भनौँ न प्रेजेन्टेसन दिँदा, जस्तो हामीले घरहरू डिजाइन गर्दाखेरि होइन, जस्तो हामीले अरू कलाकृति जस्तो रेडिमेड कलाकृतिको रिप्रेजेन्टमा होइन, यो हाम्रो ओसिबानालाई पनि हामीले ठुल्ठुलो जस्तो वालमा एउटा म्युरल जस्तो होइन, या केही चिजको राख्दाखेरि चाहिँ कस्तो हुन्छ होला, राम्रो हुन्छ होला है यसरी राख्दा? त्यही त अभियसली, किनभने आर्किटेक्चर इन्टेरियर डिजाइन भनेको नै एउटा आर्ट भयो, एउटा यस्तो किसिमले हामीले घर भने त्यो घरको डेकोरेसन इन्टेरियर डिजाइन भनेको त्यो घरलाई कसरी राम्रो पार्ने होइन। तर अब हामीले देख्छौँ नि त अब कति ल्यान्डस्केपहरू किनेर पनि राखेको देखेको छ, तर आजकल त अब कति म्युरल आर्टहरू अरू आर्टहरू पनि देखेको छौँ होइन। तर पनि जस्तो भने एउटा नेचरल कुरालाई एउटा एडमायर गरेर यसरी एउटा घरभित्र सजाउने राख्ने होइन, एउटा अर्कै किसिमको युनिक आर्टहरू जस्तो मलाई लाग्छ होइन। सधैँ देखिरहेको भन्दा अलिकति फरक कुरा आँखाले देख्यो भने पक्कै पनि आँखा त्यसमा क्याच हुन्छ, सबैले प्रेज गर्छ होइन, अरू नयाँ मान्छेलाई गर्न इच्छा लाग्छ, त्यो जस्तो लाग्छ। र
एउटा नेचरलाई नै आफ्नो घरभित्र यहाँ त कस्तो भने यो अब यस्तो यो ठाउँमा चाहिँ जम्मा 2 आना 3 आनामा 1 आनामा घर बनाउने ठाउँमा चाहिँ नेचरलाई त अवश्य पनि हामीले बिग गार्डनहरू जम्मा राख्न सक्दैनौँ। त्यस्तो ठाउँमा चाहिँ सानो एउटा आफ्नो घरको एउटा वलमा यस्तो फ्लावर यस्तो नेचरलाई राखिदियो भने नेचरलाई आफू कति अट्याच भएको सँगै भएको जस्तो फिल हुन्छ कि जस्तो पनि मलाई लाग्छ है। हो त्यो अभियसली हुन्छ हैन, किनभने नेचर बिना त हाम्रो कुनै पनि चिज फुलफिलमेन्ट हुँदैन। हामी भनौँ न एउटा ह्युमन बिङ्सको चाहिँ एकदम कनेक्टेड हैन, हामी कनेक्टेड छौँ नेचरसँग भनेपछि हामीले एउटा रुमको कर्नरमा हामीले जस्तो केही थ्रुबाट हामीले यस्तो कुराहरू राख्दाखेरि हामीलाई रिफ्रेस पनि फिल हुन्छ, आनन्द एउटा हुन्छ नि, छुट्टै एउटा इन्भाइरोमेन्ट हैन। अनि जस्तो अब यो बिसाइड तिम्रो ओसिबाना है, तिमी त राइटर पनि, स्क्रिप्ट राइटर पनि, न्यारेटर पनि, यसको बारेमा केही भन न, तिम्रो जस्तो जर्नी, यसको बारेमा राइटिङको जर्नी। अनि कस्तो भयो भने राइटिङको मैले भने हैन स्कुलबाट त्यसरी स्टार्ट भयो र अब पुल्चोक क्याम्पसबाट इन्टरमिडिएट सकिसकेपछि ब्याचलर पढ्न जब म इन्जिनियरिङ कलेज मैले नेपाल इन्जिनियरिङ कलेजबाट ब्याचलर अफ आर्किटेक्चर पास गरेँ। त्यसपछिको टाइम त अब सर्टेन टाइम त प्र्याक्टिसिङ आर्किटेक्टको रूपमा काम गरेँ हैन। अनि त्यो बेलामा काम गर्दै जाँदाखेरि नेपाल टेलिभिजनबाट इन्टेरियर जर्नी भन्ने प्रोग्राम आउँथ्यो, जसरी आर्किटेक्चर र इन्टेरियर डिजाइन सम्बन्धी रिलेटेड थियो हैन। र अनि सधैँ त्यो प्रोग्राम हेर्थेँ। अनि हेर्दाखेरि चाहिँ कस्तो भने अब हामीले त कोही मान्छेलाई केही कुरा भन्दाखेरि त यो राम्रोको लागि राखेको हो मात्र नभइकन यसको फङ्सन पनि त हामी बुझाउनु पर्यो नि त, राम्रोको लागि मात्र त डिजाइन गरिँदैन नि भन्ने हुन्छ नि त हैन। त्यही भएर राम्रोको लागि राखेको हो भन्दा चाहिँ मलाई चाहिँ उहाँहरूलाई चाहिँ मैले लेटर लेखेर पठाएँ कि तपाईँहरूले सधैँ राम्रो भन्नुहुन्छ तर यसलाई अलिकति मोडिफाई गर्न सके प्रोग्राम कस्तो हुन्छ भनेर लेख्दाखेरि उहाँहरूले चाहिँ मलाई ओके तपाईँ नेक्स्ट टाइम उहाँले रिप्लाई गरेर तपाईँ एकचोटि हाम्रो अफिसमा आउनुहोस् भन्नुभयो। र उहाँहरूको अफिस अब एकदम आफूले च्यालेन्ज गरेर लेखेको छ जानु त परिहाल्यो होइन। अनि गएँ अनि एकैचोटि चाहिँ नि ल अब यो हामीले चाहिँ त्यो बेलामा भर्खर नेपालमा वालपेपर भित्राउन खोजेको टाइम थियो, नेपालको वालपेपर होइन नेपालमा चाहिँ। र वालपेपर सम्बन्धी एउटा स्क्रिप्ट लेख्नुहोस् त्यसो भएदेखि भनेर जाने बित्तिकै दिनुभयो कि उहाँहरूले। अनि त्यसपछि अब लेख्ने भनेको त थेसिस पछि त लेख्ने त्यो लेखेकै छैन, एकैचोटि अब स्क्रिप्ट राइटिङ एउटा प्रोग्रामको लागि भनेपछि एकदम च्यालेन्जिङ भयो नि त मेरो लागि। तर त्यही त च्यालेन्ज गरेपछि एक्सेप्ट गर्नै परिहाल्यो। अनि त्यसपछि ओके भनेर घर आएँ। अनि मेरो भाइ पनि सिभिल इन्जिनियर, हामीसँगै एकदम धेरै एज ग्याप पनि नभएको भएर सँगै भन्दाखेरि ल ओके अब गर्ने भनेर मैले त्यहाँबाट फर्स्ट राइटिङ मेरो स्क्रिप्ट राइटिङ चाहिँ वालपेपर भनेर नेपाल टेलिभिजनबाट त्यो बेलामा 5 to 7 minutes 10 मिनटसम्मको एउटा एडभर्टिजमेन्ट हुन्थ्यो होइन। र उहाँहरूले चाहिँ जब त्यो बस्थ्यो उहाँहरूले चाहिँ त्यो हेर्नु भएपछि एकदम रुचाउनु भयो क्या उहाँहरूले ओके यही फाइनल भनेर। अनि त्यहाँबाट मेरो राइटिङ जर्नी स्टार्ट भयो। र म कसरी न्यारेटर भएँ भन्दाखेरि चाहिँ आफूले लेखेको कुराहरू चाहिँ मैले अरूहरूलाई उहाँहरूले बोल्नुहुन्थ्यो होइन, बोलेको कुरा चाहिँ आफूले लेखेको हुँदा त्यो फिलिङ्स नल्याउनु भयो भने चाहिँ मैले उहाँलाई अझ सिकाउँथेँ कि यस्तो गर्नुहोस् न भन्दाखेरि। अनि बोल्ने मान्छेलाई पनि गाह्रो अनि प्रेस अनि अर्गनाइजरले भयो अब हामी अर्को मान्छे खोज्छौँ तपाईँ आफै नै बोल्नुहोस्, तपाईँले लेखेको त तपाईँलाई कण्ठ हुन्छ नि भन्नुभयो होइन। अनि त्यसपछि त्यहाँबाट एकैचोटि राति होल डे सुटिङ गरेर राति 9 बजे उहाँहरूले ल अब तपाईँलाई नै सुट गर्छौँ भनेर उहाँहरूले मलाई चाहिँ होइन विदाउट एनी तयारी त्यहाँबाट म एउटा मिडियाको फिल्डमा गएँ होइन। मिडियाको फिल्डमा गएपछि अनि त्यहाँबाट नै मैले प्रोग्रामहरू बनाउन थालेँ। त्यो बेलामा चाहिँ नेपाल टेलिभिजनबाट इन्टेरियर जर्नी बन्द भएपछि NTV2 मेट्रोबाट आकार भन्ने प्रोग्राम बनायौँ। र कम्तीमा पनि त्यो प्रोग्राम 60-70 प्रोग्रामको स्क्रिप्ट राइटिङ न्यारेसन पनि उहाँहरूले तपाईँ नै गर्नुहोस् न्यारेसन भन्नुभयो होइन आफूले। त्यहाँबाट न्यारेटर पनि भएँ। र राइटिङ चाहिँ त्यो दौरानमा म एक्मी इन्जिनियरिङ कलेजमा चाहिँ उहाँहरूले आर्किटेक्चर डिपार्टमेन्ट इस्टाब्लिस गर्नको लागि चाहिँ आर्किटेक्ट खोजिराख्नु भएको थियो। म त्यहाँ सेलेक्ट भएर त्यहाँ पढाउँदै पनि गर्थेँ र
यो सबै कुरा थाहा पाएपछि सिटी पोस्ट भनेर काठमाडौँ त्यो बेलामा कान्तिपुर पब्लिकेसनबाट सिटी पोस्टबाट चाहिँ मेनी इन वान भनेर उहाँहरूले मलाई कभर अप गर्नुभयो होइन। अनि त्यसपछि नारीबाट पनि आजकी नारी भनेर उहाँले मलाई उहाँले मलाई एउटा परिचय दिनुभयो। त्यसपछि उहाँले मलाई चाहिँ नारीमा पनि एउटा कलमनिस्टको रूपमा लेख्न आग्रह गर्नुभयो र म प्यारेलली एक्मे इन्जिनियरिङ कलेज पनि पढाउँथेँ र प्रोग्राम पनि गर्थेँ, स्क्रिप्ट राइटिङ र कलमनिस्टबाट राइटिङको जर्नी मेरो सुरु भयो होइन। र एउटा रमाइलो पक्ष भने मलाई जो सरले टिचरले तिमी लेख है भनेर स्कुलमा भन्नुभएको थियो उहाँले पनि कान्तिपुरमा लेख्नुहुन्थ्यो र एकचोटि हामी एकैचोटि अफिस जाँदाखेरि उहाँले मलाई भेट्नु भयो कि त्यो चाहिँ मेरो लागि एकदमै अचम्मको खुसीको कुरा होइन। उहाँले नै मलाई एक प्रकारले श्रीधर सर भन्ने हुनुहुन्थ्यो, श्रीधर सरले मलाई अगाडि लेख भनेर भन्नुभयो र उहाँ कान्तिपुर जाँदाखेरि चाहिँ उहाँ पनि लेख्नुहुन्थ्यो, म पनि लेखेँ। त्यसरी मैले राइटिङको जर्नी र एउटा एकदमै फरक विधा आर्किटेक्चर डिजाइनिङ भन्दा फरक विधा राइटिङ र न्यारेसनको फिल्ड पनि मैले त्यसरी त्यहाँबाट म हुन्छ नि एउटा एक्सिडेन्टली पसेको भनौँ न। भनेपछि एउटा कलाकारलाई चाहिँ रोक्न सकिँदैन भन्नुपर्ने रहेछ है। कलाको कति धेरै भनौँ न एउटा फङ्सनल एउटा जर्नी हुन्छ क्या, माध्यम भनौँ न होइन। जस्तो एउटा न्यारेसन अथवा कुनै पनि एउटा हामीले केही चिज देखाउँछौँ भने कला हो, बोल्नु पनि कला हो, राइटिङ पनि कला हो होइन। हामी जस्तो जति पनि हामीले प्रेजेन्टेसन गर्छौँ हाम्रो डेली लाइफमा त्यो पनि कला हो भनेपछि कलालाई चाहिँ रोक्न पनि सक्दैन, कलाकारलाई पनि रोक्न सक्दैन भन्ने जस्तो तिमीले चाहिँ एकदम हामीलाई चाहिँ एक्जाम्पल दियो, एउटा इन्सपिरेसन पनि भयो। जस्तो तिमी यति टाढा होइन नेपालबाट टाढा बसे पनि नेपाललाई अझै पनि स्टिल तिमी माया गर्दै हरेक जस्तो हामीले हेरिरहेको छौँ, जस्तो तिम्रो आर्टिकल पढ्न पाउँछौँ होइन, कति कुराको बेस्ट हुन्छ त्यसमा, हामीले कति कुरा इन्फर्मेसन पाउँछौँ, कहिले चाहिँ नयाँ नयाँ टपिक हुन्छ जुन चाहिँ हाम्रो नेपालको लागि नै ठुलो जानकारी हुन्छ है। जस्तो एउटा रिसर्च जस्तो एउटा आफूलाई लगाव गरिराख्ने कुरा होइन, आफ्नो जस्तो नेपालप्रति अथवा चाहिँ आफ्नो फिल्ड सम्बन्धी। र लक्ष्मी जस्तो तिम्रो अब जस्तो हामीले त ओसिबाना भनेर बुझ्यौँ है, तिम्रो केही जस्तो हामीले यसमा पनि केही क्लिप अथवा केही तिम्रो फोटोग्राफ्सहरू छ केही हामीलाई देखाउने त्यहाँबाट हेर्न मिल्ने खालको भने एउटा दुईटा केही छ भने साइडबाट हामीले देखिरहेछौँ यहाँबाट, त्यो केही देखाउन मिल्छ एउटा? कस्तो भने मैले ओसिबानाको एक्सप्लेन र आर्टिक्राफ्टको एक्सप्लेन त सायद यसमा प्रोग्राममा रिले हुन्छ होला होइन। तर मलाई चाहिँ एक्चुअली सायद पछि यो क्वेसन आउँछ होला, मलाई चाहिँ पछि नेपाल गएर के गर्नु मन छ भन्दा एउटा सबैजनाले ओसिबाना जब मैले आर्टिकल लेखेर नेपालमा पठाएँ नि नारीमा, सबैजनाले मलाई एकदमै राम्रो वर्कसप गरे पनि हुन्थ्यो नि त भन्ने जस्तो कुरा भन्थ्यो कि। अनि त्यो बेला एकदमै वर्कसप गर्न मन छ होइन। अब अभियसली यदि अब समय मिल्यो खण्डमा नेपालमा गएर पनि यस्तै गरेर एक्जिबिसन र वर्कसप गर्ने मेरो इच्छा पनि छ। र अब साधारण रूपमा चाहिँ कस्तो भने मैले अब ओसिबाना भन्दा कति उहाँहरूलाई कस्तो होला भन्नुहुन्छ होला होइन। जस्तो एउटा कुनै पनि एउटा फ्लावर टिपेर ल्यायो, फुल अब त्योसँग रिलेटेड घाँस पात सबै कुरा होइन। र फुलले मात्रै मान्छेको जीवन होइन नि त, घाँस पात सबै किसिमको हाम्रो जीवनमा सबै चाहिन्छ भने जस्तै नेचरको कुरा सबै ल्याएर राखेर त्यसलाई चाहिँ मलाई सबै मोइस्चरहरू हटाउनु पर्छ कि हामीले सबै सुक्खा पारेर पेपर अथवा कुनै पनि अब कडा चिजले त्यसलाई टिस्युभित्र राखेर छोप्ने होइन, थिच्ने। लगभग 10-15 किलोकोले थिचेर त्यसलाई एकदमै फ्ल्याट पारेर सुक्खा पार्ने होइन। सुक्खा पारिसकेपछि हामीले आफ्नो एउटा आर्ट त बनायौँ। तर यो त अब मैले अघि भनेको त्यो प्रोग्राममा पनि रिले हुन्छ होला। तर लास्टमा यसको एउटै मात्र गाह्रो कुरा के छ भनेदेखि जस्तो हामीले एउटा आर्ट बनायौँ, सपोज मैले अब यो सबै फुलहरू मैले यो फ्लावर अब रोज बनाउनु छ भने रोजको एउटा पेटल सबै सुकाउनु पर्ने हुन्छ। रोजलाई यत्तिकै रोजको पेटल सबै सुकाएर पछि रोज बनाएको हो यो चाहिँ नि। यो रोज चाहिँ नि बनाउने हो हैन, एट्र्याक्टिभ है, ब्युटिफुल एकदमै, कति मेहनत छ है। हजुर, त्यही भएर अब यो रोजलाई हामीले एउटा पेटल निकाल्दै सुकाउँदै अनि यसको भित्रको जुन त बड त्यसलाई पनि एकदमै काटेर त्यसलाई एकदमै मोइस्चर यसको सुकाएर अनि त्यसपछि जोइन गरेर बन्ने हो यो हैन। एउटा फ्लावर बन्नलाई कति टाइम लाग्यो, पेटल सुकाएपछि पेटल फेरि
सुकेपछि त भाँच्छ नि त, फेरि च्यातिन्छ नि त, त्यसलाई त्यत्तिकै ह्यान्डल विथ केयर गरेर यहाँ मतलब एउटा आर्ट बनाउनु पर्छ। फ्लावर र यसको पातहरू होइन, अनि सबै यसरी बनाएर कस्तो किसिमको एउटा ब्यालेन्स डिजाइन बनाउने हो भनेर पहिला ब्यालेन्स एउटा बनाएँ अरे होइन, बनाएँ र यति बनाउँदा त्यति अब यो बनाउने कागज चाहिँ भित्रको पेपर चाहिँ हामीले नेपालमा हामी मोडलहरू बनाउँछ नि त्यो माउन्ट बोर्डहरू, त्यस्तो कडा पेपरमा बनाउनु पर्छ होइन, कडा पेपरमा ग्लु बनाउने र यसले एकदमै ड्राई गरेर सुकाउने र त्यसपछि सबभन्दा गाह्रो कुरा भनेको चाहिँ यसमा चाहिँ हावा पस्नु हुँदैन, फुल्ली एयर टाइट हुनुपर्छ यो चाहिँ नि होइन। एयर टाइट भएन भने यो सबै फ्लावरको कलर उडेर जान्छ। आज यो बनाएको 8-9 वर्षसम्म पनि यस्तै छ नि त होइन। तर यदि मैले यसमा हाम्रो यदि कलर यदि यो एयर टाइट भएन भने चाहिँ सबै कलर फेड हुन्छ। हजुर, यो सबै कलर फेड हुन्छ। त्यसको लागि चाहिँ पछाडिपट्टि यहाँ बिचमा चाहिँ ड्राइङ एजेन्टहरू छ होइन, ड्राइङ डेसेकेन्टहरू राखेर यसलाई ड्राई गर्ने त्यो सायद नेपालमा चाहिँ अब छ कि छैन मलाई पनि थाहा छैन होइन। यहाँ चाहिँ पाउँछ ड्राई गर्ने, यसले सबै मोइस्चर एब्जर्ब गर्छ। यो राखेर एल्युमिनियम टेपले यसरी सबै टाइट गर्नुपर्छ, यहाँ साइडदेखि नै हावा नै पस्न नदिकन सबैतिरबाट। अनि सबै यहाँको यति कि हामी रुलरको माध्यमबाट सबैलाई फ्ल्याट पार्छौँ, एक फ्ल्याट, टोटली फ्ल्याट होइन। फ्ल्याट भएपछि बल्ल अनि त्यसपछि बल्ल हामी यसरी हामीहरूलाई एउटा फ्रेमसँग यसरी टाइट गरेर एउटा टेपसँग टाँसिसकेपछि बल्ल हामीले यसलाई फ्रेम गर्छौँ र त्यही भएर फ्रेमको यो विथ पनि एकदमै बढी चाहिन्छ विथ होइन, किनभने हामीले यो यति मोटो चिज हाल्नुपर्छ नि त, यति मोटो चिज हाल्नुपर्ने भएको भएर यसको लागि चाहिँ एक्स्ट्रा छुट्टै डिजाइनको फ्रेम बनाउनु पर्ने हुन्छ होइन। भनेपछि त हामीले जस्तो यो त विदाउट इन्फर्मेसन विदाउट जानकारी त हामीले त्यति बनाउनु पनि हामीलाई गाह्रो हुन्छ। यो विदाउट भनौँ न एउटा हामीले केही चिज चाहिँ लर्न गरेर मात्रै बनाउँदा चाहिँ इजी पनि हुन्छ र हाम्रो लङ लास्टिङ पनि हुन्छ भन्नु पर्यो होइन। हजुर, मेन कुरा चाहिँ कस्तो भने एउटा ब्याकग्राउन्ड बनायो, जस्तो यो साकुरा देखिरहेको छ नि, अब ब्याकग्राउन्ड बनायो होइन, त्यसमा चाहिँ हामीले चाहिँ ओइल कलर युज गर्छौँ है। ओइल कलरले ब्याकग्राउन्डहरू बनाउँछ, कुनै वाटर कलरहरू बनाउँछ। जस्तो कति यहाँ पनि दुई किसिमको उसिबना बनाउनुहुन्छ, कसैले चाहिँ कस्तो गर्नुहुन्छ भने जस्तो अब मैले यो फ्लावर बनाएर कलर सुक्यो, कलर फेड भयो भने त कस्तो यसको अब लङ लास्टिङ भएन नि त, त्यति मेहनत सबै खेर गयो नि भनेर त्यो फ्लावरमा कलर गर्ने पनि चलन छ है। कलर चाहिँ ओइल पेन्टिङ गर्नुहुन्छ, जस्तो अब रेड कलरको रोज बनाउनु भयो भने रेड कलरको ओइल पेन्टिङ गरिदिनुहुन्छ फ्लावर्समा है। त्यो भयो भने चाहिँ अझ लङ लास्टिङ हुन्छ। अनि मेन भनेको सबभन्दा लास्टमा एयर टाइट गर्नु नै सबभन्दा गाह्रो जस्तो मलाई लाग्छ। अनि सुन न, जस्तो तिमीले अहिले साकुरा भन्ने वर्ड भन्यो है, यो त हाम्रो लागि एकदम नयाँ वर्ड भयो। यो के हो त साकुरा भन्ने मिनिङ चाहिँ? कस्तो भने साकुरा भन्ने बित्तिकै जापानिज भन्ने बित्तिकै सबैले साकुरा भन्ने नाम चाहिँ एकदमै सबैलाई थाहा छ जस्तो, किन यो त थाहा छ जस्तो मलाई लाग्छ होइन। साकुरा भनेको चाहिँ नि एउटा स्प्रिङलाई निम्त्याउने एउटा फ्लावर हो होइन। जब यहाँ स्प्रिङ हुन्छ नि, स्प्रिङ आउँछ तब स्प्रिङलाई एउटा अब स्प्रिङ स्टार्ट भयो, जाडो यस्तो कठ्याङ्ग्रो जाडोबाट पार हुँदै हामी स्प्रिङमा जान्छौँ नि, तब त्यो सबैतिर एउटा साकुरा जापानिज एउटा नेसनल फ्लावर पनि भयो होइन। साकुरा भनेर साकुरा फ्लावर हो। त्यो हेर्न चाहिँ हानामी भनेर यहाँ सबै यहाँको चलनै फुल हेर्दै पिकनिक जाने भनौँ न, फुल हेर्ने। यहाँ चाहिँ एउटा ठुलो फेस्टिभल हो फुल हेर्न जाने भनेर। र यो साकुरा बनाउँदाखेरि पनि एकदमै गाह्रो भयो र त्यो साकुराको रुखबाट एउटा फुल पनि टिप्न पाइँदैन, किनभने मैले टिपे भने त्यो नेचरसँग म रङ भएँ। त्यो यति राम्रो कुरा मैले टिपेर झारिदिएँ भने त अर्को मान्छेले हेर्न पाएन नि त त्यो फ्लावर। त्यही भएर यहाँ टिप्न पनि पाइँदैन होइन। कहिले राम्रो पेटल राम्रो फुल झर्छ र टिपौँ भनेर बस्नु पर्थ्यो, होल डे जस्तो बसेर झरेको टिपेदै बनाउनु पर्थ्यो।
अनि त्यो बेलामा होइन कस्तो त्यही भनौँ भएर न हरेक चिज चाहिँ एउटा डिसिप्लिन भनौँ न डिसिप्लिन नै हो नि होइन त्यसरी जानु पनि जस्तो हामी नेचरलाई चाहिँ हामीले कसरी माया गर्ने त्यो कुरा पनि भयो है अनि लक्ष्मी जस्तो भनौँ न हामी त यसरी कनेक्ट हजुर भयो अननोन तरिकाले हामी आज कनेक्सनमा छौँ है जस्तो तिमीलाई चाहिँ जस्तो हजुर डब्लुएबिसीले चाहिँ यस्तो प्रोग्राम गर्नु होइन जस्तो एउटा कलाकारलाई चाहिँ एउटा हजुर प्लेटफर्म दिनु होइन र कलाको माध्यमबाट हामीले कति कुरालाई प्रेजेन्टेसन गर्न पाउनुमा चाहिँ कस्तो लागिरहेछ जस्तो एउटा डब्लुएबिसीको यो इनोभेटिभ स्टेप्सलाई होइन र चाहिँ तिमी डब्लुएबिसीलाई हजुर केही भन्न चाहन्छौ भने भन न कस्तो भने सर्वप्रथम त म अभियसली वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ होइन WABCलाई एकदमै धन्यवाद दिन चाहन्छु एकदमै आइ एम सो थ्याङ्कफुल होइन फ्रम द बटम अफ माई हार्ट WABC र नेपाल पर्सपेक्टिभ को सहकार्य गर्दै आइरहेको कृति तिमीलाई पनि जब एक्चुअली यसको पनि एउटा स्टोरी भनौँ न कृतिले जब यो प्रोग्राम स्टार्ट गर्यो र उसले मलाई फर्स्टमै अप्रोच गरेर म तिम्रो पनि इन्टरभ्यू लिन्छु है भनेर मलाई उसले भन्दाखेरि मैले उसलाई हस् पनि भनेन नाइ पनि भनिनँ फर्स्ट स्टेजमा होइन किनभने अनि जब फर्स्ट एपिसोडदेखि अहिलेसम्मको एपिसोड सायद यो 16 होला एभ्री एपिसोड म हेर्दै आएको छु अब र तिम्रो 16 हेर्दै हुन्छ आउँदा त्यही त अब यो 16 भयो भने 15 सम्म सबैजना एकदमै इस्टाब्लिस्ड आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूबाट हामीले मैले पनि हेर्दा कति कुराहरू सिकेँ नेपाल मैले छोडेर गएको नेपाल र अहिलेको नेपालमा कति फरकपन उहाँहरूको शब्दबाट मैले जान्न पाएँ होइन र कलामा कति विकास भएको रहेछ भनेको उहाँहरूबाट सुन्न पाएँ हेर्न पाएँ उहाँहरूको आर्ट हेर्न पाएँ उहाँहरूको सबै कुराहरू हेर्न पाएँ एउटा चौतारी जस्तो एउटा मलाई प्लेटफर्म जस्तो भयो भने यस्तो प्लेटफर्म चाहिँ नि म त भर्खरै त्यहाँ जब नेपालमा थिएँ म अलिकति केही थिएँ तर त्यहाँबाट नेपाल छोडेर यहाँ आइसके एउटा अर्कै एउटा कर्मभूमि बिरानो भूमिमा आइसकेपछि मैले सबै कुरा जेरोबाट स्टार्ट गरेर छु नि त जेरोबाट होइन जब कि मलाई यहाँ आएपछि मेरो मुख पनि बन्द भयो मसँग शब्द पनि छैन मैले नेपाली बोल्दा कसले पनि बुझ्दैन नि त हो नि त्यो बेलामा मैले त्यस्तो त्यो गरेर मैले यहाँ आउँदाखेरि यति मात्र काम गरेको मान्छे र यति धेरै काम गर्नुभएको कलाकारहरूसँग एउटा को प्लेटफर्म सेयर गर्न मिल्छ भनेर मैले जब कृतिलाई सोधेँ होइन त्यसपछि उसबाट नै अब ओके होइन हाम्रो काम चाहिँ कलाकार र बाहिर भएको कलाकारलाई पनि खोज्ने भनेर जुन मलाई एउटा प्लेटफर्म सेयर गर्न पायो जुन मलाई एउटा आमन्त्रण गर्यो यसको लागि आइ एम रियली सो थ्याङ्कफुल होइन कृति र WABCलाई पनि फेरि र यस्तो प्रोग्रामबाट नै एक्चुअली भने नि त अब त्यहाँ नेपालमा भएको त सबैलाई थाहा छ होला आर्टमा कस्तो विकास भइरहेछ उहाँहरूको मुखबाट मैले थाहा पाएँ अब नेपालमा आर्टहरू अब स्कुल वाइज पनि स्कुलमा करिकुलममा आर्ट हुँदैछ भन्ने कुराहरू होइन त्यो कुरा कति मान्छेलाई थाहा छैन नि त अब पछि म आर्टिस्ट बन्छु भन्दा पनि मेरो फ्युचर अब इस्टाब्लिस्ड हुन्छ कि हुँदैन मेरो फ्युचर एउटा वेगमा छ भन्ने भएन नि त यो प्रोग्रामबाट सबै आर्टिस्टको कुराहरू सुन्दा आर्टको फिल्डहरू अब राम्रो छ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ अब आउने पिँढीहरूलाई पनि प्रेरणाको स्रोत बन्यो होइन बन्छ र उहाँहरूले आर्टिस्टहरूले गर्नुभएको काम र उहाँहरूलाई त अभियसली हामी उहाँहरूको कामसँग परिचित हुँदै जान्छौँ भने पछिको पिँढीहरूलाई पनि यसले पुसअप गर्ने र म यो फिल्डमा आँखा चिम्लेर लाग्न सक्छु है भन्ने एउटा उहाँहरूलाई कन्फिडेन्स दिन्छ जस्तो मलाई लाग्छ त्यही भएर WABCले यो काम गर्नु जुन अब अरूहरू फिल्डमा इन्टरटेनमेन्ट अरू फिल्डमा कतिवटा प्रोग्राम छ तर आर्ट र जुन यो हुन्छ नि कलाकारहरूलाई चिनाउने एकदमै कम छ नि त यस्तो प्रोग्रामहरू यस्तै प्रोग्रामहरू हुनु चाहिँ एकदमै राम्रो जस्तो मलाई लाग्छ हुन्छ है तिमीलाई धेरै धेरै धन्यवाद छ तिमीले यति टाढाबाट पनि हाम्रो टाइम अनुसारले आफ्नो टाइम मिलाएर चाहिँ हामीलाई कति धेरै कुराको इन्फर्मेसन दियो जानकारी दियो र भविष्यमा हामी फेरि कनेक्सन भएर चाहिँ फेरि नयाँ नयाँ प्रोग्राम नयाँ नयाँ कुराहरू को सन्देश अथवा हामी सिकाउँछौँ भन्ने मलाई एउटा फिलिङ्स भइरहेछ होइन र तिमीलाई हेर्न पाउनु पनि मेरो लागि एकदम ठुलो कुरा हो यसरी हामी कनेक्सन हुनु पनि है र आजको लागि म के प्रोग्रामलाई टुङ्ग्याउँदछु धेरै धेरै धन्यवाद लक्ष्मी तिमीलाई फेरि धन्यवाद WABC